नमस्कार। कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रलाई कसरी समृद्ध बनाउन सकिन्छ तथा अर्थतन्त्रका क्षेत्रमा सुधार गर्नुपर्ने विषयलाई प्राथमिकता दिने गर्दछौँ। दर्शकवृन्द, बिहीबार साउन 8 गतेदेखि सार्वजनिक यातायातका साधन सञ्चालनमा आउने भएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको नेतृत्वमा 3वटै यातायात मजदुर संगठन नेपाल यातायात स्वतन्त्र मजदुर संगठन नेपाल यातायात मजदुर संघ र अखिल नेपाल यातायात मजदुर संघले मंगलबार संयुक्त रूपमा पत्रकार सम्मेलन गरी बिहीबारदेखि यातायात सञ्चालन गर्ने घोषणा गरेका हुन्। छोटो दूरीको यातायात सञ्चालन गर्न तयार भएका व्यवसायीले पत्रकार सम्मेलनमा लामो दूरीको सवारी साधन समेत सञ्चालन गर्न सरकारसँग माग राखेका छन्। यो कार्यक्रमलाई बडो उत्साहका साथ हेर्नका निमित्त, सुन्नका निमित्त, बुझ्नका निमित्त उपत्यकाबाट पाल्नुभएका व्यवसायीसँग सम्बन्धित आदरणीय साथीहरू, मजदुरसँग सम्बन्धित आदरणीय साथीहरू र हामीलाई माया गर्दै हाम्रो हरेक अभियानमा साथ दिने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई यो कार्यदलको तर्फबाट फेरि एकपटक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म 4वटा विषयमा मात्रै यहाँहरूसँग छोटोमा कुरा राख्न चाहन्छु। औचित्यको बारेमा भन्नुभएको छ सञ्चालकज्यूले। पहिलो कुरा चाहिँ के हो भन्दा 2076 साल चैत्रको 11 गते सरकारले 11 गतेदेखि सरकारले लकडाउनको घोषणा गर्यो। यसको उद्देश्य तपाईँ हामी सबैलाई जगजाहेर छ र चैत्र 11 देखि आज साउनको 6 गतेसम्म हामीले औला भाँचेर गन्ने हो भने ठिक आज 120 दिन पुगेको छ, अर्थात् 4 महिना भयो। र यो 4 महिना हाम्रो निमित्त 4000 वर्ष जत्तिकै पीडादायी छ यातायात व्यवसाय र यातायात मजदुरका निमित्त। त्यो पीडादायी यस अर्थमा छ कि हामीले 10 वर्ष 15 वर्ष अर्काको गाडीमा खलासी काम गरेर, ड्राइभर काम गरेर केही जम्मा गरेको पैसा, अनि कतिपय साथीहरू सुन्दर भविष्यको कल्पना गर्दै खाडीको एउटा मरुभूमिमा 50 डिग्री भन्दा माथिको तापक्रममा रगत पसिना बगाएर कमाएर केही पैसा जम्मा गरेर नेपाल फर्किएका साथीहरू, म अब यही देशमा म नङ्ग्रा खियाउँछु, यही देशमा म पाखुरी चलाउँछु र यही देशमा म केही गरी खान्छु भनेर गाडी किन्नुभयो र आफूसँग नपुगेको पैसा आफ्नो श्रीमतीको नाकमा कानमा भएको माखो मुद्रा समेत लगेर ब्याङ्कमा बुझाएर यो क्षेत्र सञ्चालन भइरहेको छ र यो क्षेत्रमा त्यसै गरी लगानी गर्ने करिब 10 खर्ब भन्दा बढी लगानी यो देशमा छ। म यहाँहरू सञ्चारकर्मी मित्रहरूलाई आग्रह गर्न चाहन्छु, 10 खर्ब लगानी यो नेपालको सन्दर्भमा यो कस्तो उद्योग हो, कस्तो पुँजी हो भन्ने कुरो तपाईहरु आफैले विश्लेषण गर्न सक्नुहुन्छ कि 5 लाख 6 लाख लगानी गरेर व्यापार व्यवसाय गर्नेहरू यहाँ उद्योगपति कहलिएका छन्, त्यसलाई राज्यले सम्बोधन गर्छ। तर यो क्षेत्रमा 10 खर्ब लगानी भएको छ, त्यो पनि तपाईहरु जस्तो अत्यन्तै निम्न आय भएका मान्छेहरूको लगानी भएको छ। त्यसकारण मैले यो अत्यन्तै 4 वर्ष 4 महिना चाहिँ 4000 वर्ष भन्दा बढी पीडादायी भन्नुको अर्थ यो र अब त्यो लगानी डुब्दै गरेको अवस्थाको स्थिति मैले यहाँलाई जानकारी गराउन चाहे। अर्को त्यो 10 खर्ब लगानी भएको क्षेत्रमा काम गर्ने अहिले 11 लाख यातायात श्रमिकहरू छन्। चालक, सहचालक, परिचालक, चेकिङ, बुकिङ, कन्डक्टरहरू र कार्यालयमा काम गर्ने कर्मचारी सहित अहिले 11 लाख श्रमिकहरू छन्, यातायात श्रमिकहरू। यो यातायात श्रमिकहरू कस्तो भन्नुहुन्छ भने हामीले काम गरेको पैसाले हामी 1 महिना पार गर्न सक्दैनौँ, मेरो तलबले म अब अर्को महिना पनि धान्छु भन्ने हामीसँग त्यो ल्याकत छैन। अर्थात् हामी जुन दिन काम गर्छौँ त्यो काम गरेको पैसाले हाम्रो परिवार चलाउनु पुग्छ। त्यसपछि फेरि भोलिका निमित्त हामीले बिहानैदेखि सिट्ठी बजाउँदै सडकमा कुद्नुपर्छ, पौडी जोडी खेल्दै जनताको सेवा गर्नुपर्छ। त्यो पेशामा हामी आबद्ध छौँ। अब आफै कल्पना गर्नुहोस्, भोलिका निमित्त भोलि नै कमाएर खानुपर्ने यातायात श्रमिकहरू यो 4 महिना कसरी बस्यो होला? सरकारलाई यो हामीले धेरै पटक भन्यौँ, धेरै पटक सरकारको कानमा गएर पुग्ने काम गर्यौँ, सरकारले सुन्न चाहेन। 4 महिना हामीले 4000 वर्ष यस अर्थमा भनेको अहिले यो नेपालको यातायात मजदुरहरू यो 4 महिना हाम्रो निमित्त 4000 वर्ष भन्दा बढी पीडादायी भएको छ। त्यसकारण मैले यो कुरा यहाँहरूलाई जगजाहेर गर्न चाहे। अब नम्बर 2, भ्रमहरू। हामीले भनेका थियौँ, व्यवसायले पनि भनेको थियो, यातायात मजदुर संगठनले भनेको थियो हामीले गाडी कुदाउनु पाउनुपर्छ, हामीले काम गर्न पाउनुपर्छ। तर भ्रमहरू के भए भन्दा बजारमा होइन, सरकारलाई चाहिँ असफल बनाउनका निमित्त यातायात व्यवसाय र यातायात मजदुर लागे एउटा भ्रम। अर्को भ्रम, सरकारले गाडी चलाउन त भनेर भनिसक्यो, किन यो मजदुर व्यवसायले नचलाएको? दोस्रो भ्रम। अर्को भ्रम
कम के भने कुनै कुनै व्यवसाय त चलाउँछौँ भनेर पनि भनिसके। अनि यो व्यवसायीले र यो मजदुर सङ्गठनले किन यो खोजे थापेको? अर्थात् यो समग्र खालको यो भ्रमले अहिले तपाईँ हामी सबैलाई अहिले हामीलाई भित्रभित्र छिया बनाइरहेको छ। हामी यो पेन्डेमिकको बेलामा छौँ, सङ्कटको बेलामा छौँ, तर यो खालका भ्रमहरू सरकारलाई असफल बनाउन खोजिएको, मजदुर व्यवसाय लागेर सरकारलाई कमजोर बनाउन खोजियो, सरकारको कुरा टेरेन, सरकारले चलाउनुहोस् भनेर भन्दा भन्दै चलाउन सकेनन् अथवा अरू व्यवसायले चलाउन खोजे। यो चाहिँ झन्डै टम एन्ड जेरीको कथा जस्तो भइरहेको अवस्थामा हामीले तपाईँहरूलाई सञ्चार माध्यम मार्फत सबैलाई भनिदिँदा हुन्थ्यो त्यतिकै, तर कमसेकम यो भ्रम चिर्नुपर्छ भनेर आज हामीले यो प्रेस मिटको आयोजना गऱ्यौँ। त्यही भएर सबै व्यवसायी मजदुरलाई पनि बोलाएर पत्रकारको बिचमा राखेर हामी के भन्न खोजिरहेका छौँ भन्दा अब हामीले गरेका प्रयत्न नम्बर 3, यातायात व्यवसायी राष्ट्रिय महासङ्घले जब लकडाउनको प्रारम्भ भयो यो सङ्कट आउँछ भन्ने यो नेतृत्वले थाहा पाइसकेको थियो। त्यो बेलामा योगेन्द्रनाथ कर्मचारीले थाहा पाइसकेपछि त्यही बेलामा चैत्र 11 देखि लकडाउन सुरु भयो। चैत्रको 27 गते नै राष्ट्र ब्याङ्कमा गएर यो भोलि सङ्कट आउन सक्छ, यहाँ व्यवसायी स्वरोजगार श्रमिकहरू छन्, स्वरोजगार व्यवसायहरू छन्, उनीहरूको लगानी डुब्छ, त्यसकारण कमसेकम उनीहरूको कुरालाई केही न केही सम्बोधन गर्नुपर्छ भनेर त्यही बेलादेखि योगेन्द्रनाथ कर्मचारी दाइहरू लाग्नुभयो, यो टिम लाग्नुभयो, त्यही बेलादेखि निरन्तर लाग्नुभयो, तर सरकारले सुन्ने हिम्मत गर्न सकेन। त्यसपछि ट्रेड युनियनहरू हामीले के भन्यौँ भने चैत्रको 30 गते नै 16 गते सरकारको मन्त्री परिषदले एउटा निर्णय गर्यो। हामीले त राहत चाहियो भनिरहेका थियौँ, सरकारले के निर्णय गर्यो भने अब दैनिक ज्यालादारीमा काम गरेर राहत दिने भनेर भन्यो। हामी खुसी भयौँ। जब खुसी भएर स्थानीय तहमा गएर निवेदन हाल्न गयौँ, हामी यातायात मजदुर कोही पनि परेनौँ, यातायात व्यवसायी कोही पनि परेनौँ। कारण के? स्थानीय तहको आफ्नै पोलिटिक्स हुँदो रहेछ, कसले भोट दिएर कसले दिएन भन्ने कुरा त्यहाँ हेका हुँदो रहेछ, अनि अर्को पटक त्यसले भोट दिन्छ कि दिँदैन भन्ने कुरा पनि हेका हुँदो रहेछ। तर हाम्रो अधिकांश साथीहरू त्यो टोलमा त अस्थायी बसोबास गरेर काम गर्ने, त्यसकारण यातायात श्रमिकहरूलाई राज्यले घोषणा गरेको राहतभित्र हामी पर्न सकेनौँ। दुःखका साथ हामी यो भन्दैछौँ, राज्य हाम्रो अभिभावक हुन सकेन, सरकार हाम्रो अभिभावक हुन सकेन। त्यसपछि चैत्रको 30 गते 3टै ट्रेड युनियनको तर्फबाट हाम्रो तालुकदार मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्रीज्यू माननीय बसन्त नेमाङलाई गएर लेखेर भन्यौँ हामी रातमा पर्न सकेनौँ, छुट्यौँ, मन्त्रीज्यूलाई समावेश गरिदिनु पर्यो। सुनवाई भएन। फेरि वैशाखको 5 गते 3टै ट्रेड युनियनले सल्लाह गरेको र 7वटा प्रदेशका मुख्यमन्त्रीलाई पनि त्यसै गरी ध्यानाकर्षण पत्र पठायौँ। सुन्ने काम नभइसकेपछि हामी हायल कायल भइसकेपछि हाम्रो आफ्नो स्रोत र साधनले भ्याएसम्म हाम्रो स्रोत साधन नभ्याएको अवस्थामा व्यवसायी आदरणीय हामीलाई माया गर्ने व्यवसायीसँग हामीले हातेमाले गरेको र देशव्यापी रूपमा हामीले यातायात मजदुरको निमित्त सङ्गठनको तर्फबाट हामीले चाहिँ राहत वितरण गर्ने काम गऱ्यौँ। म यहाँलाई गर्वका साथ भन्छु, यदि त्यो काम हामीले गर्न सकेका थिएनौँ भने धेरै यातायात मजदुर साथीहरूको स्थिति के हुन्थ्यो भन्नुहुन्छ भने अस्ति भर्खरै यहाँ नजिकैको खोलामा हाम फालेर मृत्युवरण गर्नुभएका यातायात श्रमिक स्वरोजगार मजदुर सानु कुमार कार्कीको हालत बन्थ्यो। त्यो हुनेबाट यो सङ्गठनले हामी रोक्यौँ, व्यवसायले रोक्ने काम गऱ्यौँ र त्यसपछि हामीले सरकारलाई लगातार ध्यानाकर्षण गराउँदै जाने क्रममा जेठदेखि हामीले के भन्न थाल्यौँ भने सरकार कि हामीलाई मान दिनुहोस् कि काम गर्ने वातावरण बनाइदिनुहोस् भनेर भन्यौँ, करायौँ। 3टै सङ्गठनले ज्ञापन पत्र दियौँ, सरकारको सबै निकायमा ढोका ढक गर्दै गयौँ, तर सुनवाई हुन सकेन। अनि 1 गते सरकारले एउटा निर्णय गर्यो, असारको 1 गतेदेखि लागू हुने गरी हामीले भनेका थियौँ काम गर्ने वातावरण बनाइदिनुहोस्, तर उहाँहरूले के गर्नुभयो भने कालो प्लेटलाई चाहिँ बन्देजै गर्नुभयो अनि रातो प्लेटलाई चाहिँ खुला गरिदिनु भयो। अर्थात् हुने खानेहरूलाई चाहिँ सडकमा गुड्ने अनुमति दियो, हुँदा खाने तपाईँ जस्तो यातायात श्रमिक र स्वरोजगार व्यवसायहरू मजदुरहरूलाई चाहिँ गुड्ने अनुमति दिएन। र हामीले त्यो बेलामा भन्यौँ सरकार के कोरोना भाइरसको सङ्क्रमण चाहिँ कालो प्लेट भएको सवारी साधनबाट मात्रै सङ्क्रमण फैलिने हो, रातो प्लेटका सवारी साधनबाट चाहिँ सङ्क्रमण फैलिँदैन? हामीले प्रश्न गऱ्यौँ, तर प्रश्न सुन्नु त कता उल्टै रातो प्लेटमा दिन दहाडै महँगो शुल्कमा यही बजारबाट, यही काठमाडौँ नाकाबाट विभिन्न ठाउँमा जाने, काठमाडौँ सहरबाट यो राजधानीबाट विभिन्न ठाउँमा जाने हिसाबले त्यहाँ त जनताको ढाड सेकिने गरी रातो प्लेटले चाहिँ यात्रु बोक्ने कामहरू गर्यो। हामीले गएर फेरि सरकारलाई ढकढक्यायौँ, सरकार यसलाई रोकिदिनुहोस्
के चाहिँ कालो प्लेटलाई पनि काम गर्ने वातावरण बनाइदिनुहोस् भनेर भन्यो। सरकारले सुनेन। नसुनिसकेपछि हामीले काम गर्ने वातावरण बनाइदिनु पर्यो भनेर सबैतिर धाउँदै थियौँ। सदनभित्रको विकास तथा प्रविधि समितिमा गएर हारगुहार गर्दै थियौँ। अनि सरकारले फेरि के गर्छ अकस्मात भन्दाखेरि अब भोलिदेखि गाडी चलाउनु भन्छ र असारको 25 गते अकस्मात निर्णय गर्छ। न व्यवसायलाई राख्छ न मजदुरलाई राख्छ। अनि 26 गतेदेखि गाडी कुदाउनु भनेर चाहिँ नि 25 गतेको क्याबिनेटले बैठकले पास गर्छ। म यहाँलाई भन्न चाहन्छु, हामीले काम गर्ने वातावरण बनाइदिनुहोस् भनेका थियौँ। व्यवसायका निमित्त सडकमा गुड्ने एउटा वातावरण बनाइदिनु सरकार भनेका थियौँ। तर सरकारले हामीलाई नराखिकन निर्णय गर्यो। ल बाबा, हामीले त सरकारलाई असहयोग गर्यौँ अरे, हामीले त सरकारलाई फेलर बनाउन खोज्यौँ अरे मजदुर र व्यवसाय मिलेर। तर सरकारकै लगानी भएको साझा यात्रा त किन चलाउन सकेन? 26 गतेदेखि नै साझा यात्रा दनादन कुदेर यो देशका 3 करोड जनतालाई सेवा दिएको भए हुन्थ्यो नि, किन सकेन? किनभने हामीले उठाएको कुरा व्यवहारिक थियो। हामीले उठाएको कुरा हावामा थिएनन्। व्यवसायको लगानीलाई सुरक्षित गर्ने कुरा थियो। सडकमा गुड्ने यातायात मजदुरलाई स्वास्थ्यको अनिवार्य प्रोटोकलहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा थियो। त्यो कुरा सरकारले सुनेन र हामीलाई सेखी झार्नका निमित्त उहाँहरूले निर्णय गर्नुभयो। फलस्वरूप हामी 3टा ट्रेड युनियन एकातिरबाट लागिरहेका थियौँ। व्यवसाय महासंघ आफ्नै तर्फबाट लागिरहेको थियो। तर सरकारले अकस्मात त्यस्तो निर्णय गरेपछि सरकारले नै हामीलाई के भन्यो भने तिमीहरू दुईटै मिलेर काम गर न भन्ने वातावरण बनाइदियो। त्यो भइसकेपछि हामीले 27 गते कार्यदल बनायौँ। 27 गते कार्यदल बनाइसकेपछि अहिले हाम्रो मुद्दा के हो? हामीले उठाइरहेको मुद्दा के हो भने व्यवसायको सन्दर्भमा हामीले भनेका थियौँ 4 महिनादेखि हाम्रो गाडी ग्यारेजमा थन्किएका छन्, घरमा छन्। गाडीको वरिपरि झार पलाइसके, जङ्गल भइसके, त्यो टायर काम लाग्दैन, इन्जिन आयल काम लाग्दैन, हब ग्रिज गर्नुपर्छ, त्यसका समग्र मर्मत सम्हार गर्नुपर्छ। झन्डै लाख रुपियाँ खर्च हुन्छ। मजदुरलाई तलब भत्ताको कुरा छ। लकडाउन अवधिभरि मजदुरलाई पाल्नुपर्ने बाध्यता व्यवसायीसँग थियो। त्यो दायित्व छ। त्यसकारण कमसेकम पुनः कर्जाको व्यवस्थापन सरकारले गरिदियोस्। र सँगसँगै अघि नै मैले भने सबै गाडीहरू ब्याङ्कमा छन्। यहाँ त गाडी धनीको ब्याङ्क मात्रै, यहाँ त हामी त व्यवसाय भनेर चिनेका छौँ, तर यसको मालिक असली ब्याङ्क हो। 2 महिना हामीले किस्ता बुझ्यौँ भने हाम्रो गाडी तानिन्छ। त्यसकारण यो 4 महिना अवधि कमसेकम चैत्रदेखि यता लकडाउन अवधि सरकारले लकडाउन घोषणा गर्दासम्मको चाहिँ कमसेकम यो ब्याङ्कको किस्तालाई पछाडि धकेलिदिनुहोस्। त्यो भन्नुपर्छ हामी तिर्दैनौँ भनेको होइन, पछाडि धकेलिदिनुहोस्, हामी तिर्छौँ। यदि 70 किस्ता हामीले तिर्छौँ भने 4 महिना पछाडि धकेलिदिनु भने 74 महिना किस्ता हामी तिर्छौँ भनेर हामीले भनेका थियौँ। तर सरकारले अप्ठ्यारो पार्दैन, सरकारको यो बुझाइ नै। अनि हामी मजदुरले के भनेका थियौँ? आधारभूत स्वास्थ्यका कुरा किनभने तपाईँ हामीसँगै काम गर्ने सुदूरपश्चिम प्रदेशको पुष्कर भट्टको ज्यान गयो कोरोनाको कारणले। उनी वैशाखको 24 गते यात्रु लिएर आएका थिए धनगढीबाट, इन्डियाबाट आएका यात्रुहरू। फर्किसकेपछि उहाँलाई कोरोना सङ्क्रमण देखियो। कोरोना सङ्क्रमण देखिएको 1 हप्तामै पुष्कर भट्टलाई तपाईँ हामीले गुमाउनु पर्यो। यदि भोलि हामीले काम गर्दै गर्दा अहिले त भोकको पीडाले काम गरौँला, तर भोलि कोरोना सङ्क्रमण देखियो भने के हाम्रो बालबच्चाको भविष्य के हुन्छ? त्यसकारण हामीलाई चाहिने आधारभूत स्वास्थ्य उपकरणहरू भनेको मास्क, पन्जा, सेनिटाइजर र पिपी, त्यो ठुलो कुरा थियो। सरकारको कुर्सी नै आदि हामीले मागेका थिएनौँ नि। मास्क, पन्जा, सेनिटाइजर अनि पिपी माग्दाखेरि सरकारले टेरेन। अनि हामीले भनेका थियौँ कोरोनामा 2 खालको अहिले देखिन्छ बिमा। एउटा समूह बिमा, जो त्यो समूह बिमा गरिसकेपछि कोरोना पुष्टि हुने बित्तिकै त्यो मान्छेले 1 लाख रुपियाँ पाउँछ, एउटा त्यो। अर्को क्षतिपूर्ति बिमा भनेका थियौँ हामीले, त्यो भनेको 10 लाख 15 लाख हुन सक्छ। अनि यति कुरा हामीले भनेका थियौँ, यति चाहिँ व्यवस्थापन भयो भने भोलि सङ्क्रमण भइहाल्यो भने पनि हामी मरे पनि मेरो श्रीमतीले, मेरो छोरीले, मेरो छोराले कमसेकम क्षतिपूर्ति पाउँछ। त्यो कुरा हामीले ग्यारेन्टी खोजेका थियौँ। यति कुरा माग्दाखेरि हामी सरकारलाई धेरै हिसाबले चाहिँ धेरै कोण जोडबाट हामीले चाहिँ अनुरोध गऱ्यौँ। सुन्ने काम नभइसकेपछि अन्तिममा हामीले गर्नु पर्यो के? सम्माननीय प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षी दलका प्रमुख नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासम्म, नेकपाका अध्यक्ष पुष्पकमल दाहालसम्म, त्यसपछि नेकपाका वरिष्ठ नेताहरू झलनाथ खनालसम्म, अनि हुँदै बाबुराम भट्टराईसम्म, डाक्टर बाबुराम भट्टराईसम्म
जनता समाजवादी पार्टीका वरिष्ठ नेतासम्म पुगेर हार गुहार गरिसकेपछि अनि बल्ल सास फेर्ने बाटो बन्यो। अझै परिस्थिति टुङ्गिएको थिएन। सरकार फेरि के भनिन्छ भने अर्को कुनै अमुक व्यवसायीलाई र मजदुरलाई बोलाउँछ र तपाईँहरू चलाउनुहोस् भनेर भन्छ। आदरणीय मित्रहरू, यो विभिन्न खालको भ्रम र षड्यन्त्रको बीचमा आज हामी तपाईँहरूको अगाडि उभिएका छौँ र हामी उभिँदै गर्दा हामी यहाँलाई निवेदन गर्न के चाहन्छौँ, यो मिडिया मार्फत देशवासीलाई निवेदन के गर्न चाहन्छौँ भने हामी त हाम्रो भोको पेट भर्नका निमित्त काम खोजिरहेका छौँ। सरकारसँग हाम्रो सरकार छैन। सरकार ढाल्ने र सरकारलाई बलियो बनाउनेसँग हाम्रो कुनै पनि सरकारको विषय छैन। यो त हाम्रो रोजीरोटी पेसा पेटसँग जोडेको विषय भएको हुनाले यसमा कसैले पनि यदि षड्यन्त्र गरेर राजनीति गरेर यदि यो व्यवसायको मुद्दा र यातायात मजदुर सङ्गठनहरूको मुद्दालाई कमजोर बनाउने गरी यदि कसैले चर्खेर गर्छ भने हामीले त हिजै सरकारका सम्बन्धित निकायमा भनिसकेका छौँ, यो षड्यन्त्र किमार्थ तपाईँहरू नगर्नुहोस्। त्यसकारण हामी इमान्दारपूर्वक के भन्दैछौँ भने सरकारले साउनको 7 गतेसम्म लकडाउन कायमै राखेको अवस्थामा त्यो बेलासम्म मजदुरका आधारभूत स्वास्थ्य सामग्रीको बारेमा तयारी गरौँ। व्यवसायलाई अब कमसेकम साउन 2 गतेको मौद्रिक नीतिले धेरै कुराहरू सम्बोधन गरे अब गाडी बनाउने टाइम दिउँ। त्यसपछि साउनको 7 गतेसम्म सरकारले लकडाउनको घोषणा गरेको छ भने 8 देखि देशव्यापी रूपमा सबै जनतालाई सेवा दिने गरी जिल्ला जिल्ला होइन, यहाँबाट चाहिँ सागा भन्ज्यामा जाने उतारेर त्यहाँबाट अर्को गाडीमा पठाउने होइन, कमसेकम सकिन्छ लामो दूरी देशव्यापी रूपमा गरौँ, सकिन्न प्रदेश वाइज गरौँ भनेर हामीले सरकारलाई सुझाव दिइसकेका छौँ। र यो मुद्दा हामीले नितान्त कुनै व्यक्तिगत स्वार्थ र कुनै समूहका निमित्त अथवा सरकारलाई अप्ठ्यारो पार्ने गरी हामीले गरेको होइन भन्ने कुरो निवेदन गर्नका निमित्त पनि आज हामीले यो प्रेस मिट गऱ्यौँ। यसमा यहाँहरू सबैजना आइदिनु भयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो कसरी परिस्थिति सिर्जना भयो भन्ने विषयमा अलिकति अन्यल थियो यो बिचमा। निश्चय नै यो बिचमा अन्यलताको बिचमा हामीले एउटा मात्रै क्वेसन गरिरहेको थियौँ, वर्तमान सरकारले लकडाउन किन गर्यो र लकडाउन किन खोलियो भन्ने विषय नै अन्यलताको सिर्जना त्यहीँबाट भएको। र हामीले के भन्यौँ भने कोभिड-19 को महामारीले सम्पूर्ण जनतालाई यसको महामारीबाट बचाउनको लागि लकडाउन गरेको हो भन्ने हामीले बुझ्यौँ। तर खोल्दै गर्दा कोभिड महामारीको अन्त्य भएको थिएन। तर कोभिड महामारीको अन्त्य नभइकन त्यो महामारीबाट कसरी बच्न सकिन्छ भन्ने पूर्वाधारहरू तयार नगरिकन यो जुन 26 गते अकस्मात लकडाउन खोलेर सार्वजनिक सवारीको साधन सञ्चालन गर्ने निर्णय गर्यो। त्यसप्रति हाम्रो विमति हो, हामीले सरकारलाई असहयोग गरे होइन। त्यसैले यो म संयुक्त प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, 3वटै ट्रेड युनियनहरू, नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्घको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रा संयुक्त अभियानको सन्देशलाई तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट सम्प्रेषण गरी पुर्याउनु भएको सहयोगका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। कोभिड-19 को महामारी नियन्त्रणका लागि भन्दै नेपाल सरकारले चैत्र 11 गतेदेखि सुरु गरेको लकडाउनको असर सर्वत्र छँदैछ। सबैभन्दा गम्भीर असर यातायात व्यवसायी र यातायात श्रमिकलाई परेको छ। महामारीका कारण देशको अर्थतन्त्रको जग मानिएको यातायात क्षेत्र धरायसी बनाएको छ। यातायात श्रमिकहरू र आश्रित परिवारका आर्थिक सङ्कट उत्पन्न भएको छ। यस्तो बेला महामारीबाट जोगिनु छ, लगानीको सुरक्षा गर्दै व्यवसायी र श्रमिकलाई राहतको अनुमति समेत दिलाउनु छ। यही उद्देश्यका साथ यातायात व्यवसायी र श्रमिकहरूको समस्याको सम्बोधन गर्दै उनीहरूको स्वास्थ्य र सुरक्षाका आधारभूत विषयहरूको व्यवस्था गर्दै काम गर्ने वातावरण बनाउन सरकारसँग हामीले आग्रह गरेका थियौँ। महासङ्घ र 3वटै ट्रेड युनियनका अध्यक्ष रहेको 4 सदस्यीय कार्यदल गठन गरेर व्यवसायी र श्रमिकहरूका आधारभूत समस्या सहितको 13 बुँदे ध्यान आकर्षण पत्र मार्फत सरकारको ध्यान आकर्षण गराएको पत्रकार मित्रहरूमा जानकारी नै छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमाङ, जनता समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तथा संसदको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का लगायत सरकारवाला निकायहरूमा हामीले गम्भीर समस्या विषयहरूबारे ध्यान आकर्षण गराएका थियौँ। आदरणीय पत्रकार मित्रहरू, लकडाउनपछि सार्वजनिक सवारी साधन सञ्चालन विधि र प्रक्रिया बारेमा सरकारवालाहरूसँग छलफल चलिरहेको र विकास तथा प्रविधि समितिले यातायात व्यवसायी र श्रमिकले उठाएका विषयहरू अत्यावश्यक रहेकोले तत्काल सम्बोधन गर्न सरकारलाई व्यवसायी र श्रमिकले उठाएका
यी सम्बोधन गर्न सरकारलाई दिइसकेको अवस्थामा सरकारले 77 असार 26 गतेदेखि सार्वजनिक यातायात सञ्चालन गर्ने अकस्मात निर्णय गरेपछि सर्वत्र अन्योलता उत्पन्न गरायो। सार्वजनिक सवारी सञ्चालन विधि, श्रमिकको स्वास्थ्य र सुरक्षा, यात्रुको सुरक्षा बारेमा छलफल नै नगरी सवारी सञ्चालन गर्ने सरकारको निर्णयका कारण अन्योलता कामै रहेको अवस्थामा गठित कार्यदलको प्रयासमा वातावरण सहज बनाउने काम भएको हामीले जानकारी गराउँदछौँ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको 76 साल चैतदेखिकै प्रयास र कार्यदल बनिसकेपछि ट्रेड युनियनको संयुक्त प्रयासमा नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिमा यातायात व्यवसाय तथा स्वरोजगार श्रमिकको समस्यालाई सम्बोधन गरेको छ। हामीले निरन्तर उठाउँदै आइरहेको बैंक किस्ताको पुनर्तालिका, पुनर्कर्जा जस्ता विषयमा मौद्रिक नीतिमा समेटिएकोले नीतिको हामी स्वागत गर्दै यस अवसरमा सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नीतिको प्रभावकारी कार्यान्वयनका लागि व्यवसाय र स्वरोजगार श्रमिक मैत्री कार्यविधि आउनेछ भन्नेमा हामी आशावादी छौँ। आदरणीय पत्रकार मित्रहरू, मिति 77 साल साउन 5 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभागका कार्यदलको बैठक सम्पन्न भएको छ। विभागका महानिर्देशक गोगन बहादुर हमालको कार्यकक्षमा भएको छलफलले निम्न निर्णयहरू जानकारी गराउँदछौँ। निर्णयहरू: यातायात श्रमिकहरूको समूह कोरोना बिमाका लागि नेपाल सरकारले 50% र सम्बन्धित व्यवसायले 50% बिमाको रकम बिहोर्ने गरी सम्पूर्ण श्रमिकको बिमा गरिदिने भन्ने किसिमको सहमति भएको छ। यातायात श्रमिकको कोरोनाको कारण मृत्यु भएमा आश्रित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने गरी सरकारको तर्फबाट कोषको स्थापना गर्न विभागका मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाउने सहमति भएको छ। यसमा हामीले के भनेका थियौँ भनेदेखि यो सार्वजनिक सवारीको साधनमा काम गर्ने श्रमिकहरू, फ्रन्टलाइनमा काम गर्ने डाक्टरहरू, नर्सहरू जस्तै उनीहरू कोभिडको महामारीको प्रकोपमा पर्न सक्ने सम्भावना रहन्छ। त्यसैले उनीहरूलाई अनिवार्य रूपमा क्षतिपूर्ति बिमा गर्नुपर्छ भनेर हामीले हाम्रो कुराहरू राखेका थियौँ र त्यतिखेर हामी आफैले त्यहाँ छलफल गर्दै गर्दा करिब 3 लाख 3.5 लाख सवारी साधनमा 3 लाख मात्रै मजदुरको 3500 को दरले 6 लाख मजदुरको बिमा गर्दा 2 अर्ब 10 करोड रुपियाँ खर्चिने रहेछ। त्यसैले हामी के कुरामा सहमति भयौँ भने यत्रो ठुलो रकम बिमा कम्पनीहरूलाई बुझाएर कोभिडको महामारीबाट त सम्पूर्ण यातायात श्रमिकहरूको मृत्यु हुँदैन, भगवानको कृपाले हामीलाई एकजना पनि मृत्यु नहोस् भन्ने हाम्रो आकांक्षा छ। त्यसैले यो विषयमा एउटा कोष खडा गरोस् सरकारले, 2 करोड 5 करोड रुपियाँ लगानी गरेर यदि कसैको मृत्यु भएमा त्यो कोषले मृतकको परिवारलाई चाहिँ क्षतिपूर्ति स्वरूप रकम प्रदान गर्न सहयोग पुगोस् भन्ने विषयमा महानिर्देशक यसमा सहमत हुनुभयो र हामीले यसमा अलिकति लचकता अपनायौँ। त्यसै गरी लकडाउनपछि सार्वजनिक सवारी साधन सञ्चालन गर्न सवारी तथा यातायात व्यवस्था ऐनमा व्यवस्था भएको छोटो, मध्यम र लामो दूरीमा सेवा सञ्चालन गर्न यातायात व्यवस्था विभागमा पहल गर्ने यो विषयमा पनि आदरणीय पत्रकार साथीहरू हामी स्पष्ट छौँ। यो कार्यदल स्पष्ट छ। व्यवसायी मित्रहरूको भनाइ र श्रमिकहरूको भनाइ अहिले जुन अनायासै रूपमा भ्यालीभित्र 3वटा जिल्ला र बाहिर चाहिँ एउटा जिल्लामा सवारी सञ्चालन गर्नुपर्छ भन्ने जुन नीति ल्यायो यो नीतिसँग छैन। किनभने एउटा यात्रु आएर भन्ज्याङमा उत्रेर अनि त्यहाँबाट अर्को सवारी साधनमा चढेर जान्छ। त्यसैले हामीले यो पत्रकार सम्मेलनपछि यातायातका साधनहरू सम्पूर्ण रूपमा सञ्चालन हुनुपर्छ भन्ने पनि हाम्रो भनाइरहेको छ। सार्वजनिक सवारी साधनमा काम गर्ने यातायात श्रमिकलाई आवश्यक पर्ने पन्जा, स्यानिटाइजर लगायतका स्वास्थ्य सामग्री सम्बन्धित व्यवसायले व्यवस्था गर्ने सहमति भएको छ। नेपाल सरकारको निर्णय बमोजिम सार्वजनिक सवारी साधन सञ्चालनका लागि स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड र अन्य व्यवस्थापकीय तयारी गरी महासङ्घका सम्पूर्ण सदस्य कम्पनी, प्रणाली, व्यवसायी तथा स्वरोजगार श्रमिकलाई आगामी साउन 8 गतेदेखि सेवा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय भएको छ। पुनश्च कोभिड-19 लाई मध्यनजर गर्दै नेपाल सरकारले तोकेको भाडा दरमा साना, मझौला, ठुला सबै प्रकारका सार्वजनिक यात्रु वाहक सवारी साधन जोर बिजोर आधारमा सञ्चालन गर्न सबैलाई अनुरोध गर्ने निर्णय गरेका छौँ। कोरोना बिमाका लागि श्रमिकहरूको विवरण तयार गर्न आवश्यक भएको हुँदा श्रमिकहरूको विवरण सङ्घ सङ्गठनहरूको सिफारिसमा सम्बन्धित कम्पनी, प्रणालीहरूले 1 हप्ताभित्र केन्द्रीय कार्यदलको कार्यालय नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घमा अनिवार्य रूपमा पठाउनु पर्ने सर्कुलर गर्ने निर्णय गरेका छौँ। सबै जिल्ला र प्रदेशहरूमा सोही बमोजिमको कार्यदल भनेको जुन हाम्रो यो केन्द्रीय स्तरमा कार्यदल छ, 3वटै सङ्गठन र यातायात व्यवसाय राष्ट्रिय महासङ्घको आफ्नो संरचना सबै प्रदेशमा छ। यी कुराहरू कति
चाहिँ प्रदेशले सम्बोधन गर्नुपर्ने कुराहरू पनि छन्। त्यसैले सहजीकरणको लागि यो कार्यदल चाहिँ तल्लो रूपसम्म लाने सहमति भएको छ। धन्यवाद। यस अभियानमा हामीलाई सहयोग पुर्याउन हुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेम्मान, नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, जनता समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, संसदको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का, अर्थ मन्त्रालयका सचिव शिशिर ढुङ्गाना, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, यातायात व्यवस्था विभागका महानिर्देशक गोविन्दबहादुर हमाल, राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट, राष्ट्र ब्याङ्कका निर्देशक पदम रेग्मी लगायतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै हाम्रा समस्या समाधानमा का लागि सम्माननीय प्रधानमन्त्रीको कार्यालयलाई पत्राचार गरी हाम्रो अभियानमा ऐक्यबद्धता जनाउनु हुने हामी आबद्ध अन्तर्राष्ट्रिय यातायात मजदुर महासङ्घ आइटिएफ बेलायतका महासचिव स्टेफन पटन प्रति कार्यदलको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यहाँ उपस्थित सम्पूर्ण यातायात साथीहरू, 3वटा मजदुर सङ्गठनका केन्द्रीय अध्यक्षज्यू र पदाधिकारीहरू र यहाँ उपस्थित उपत्यकाभित्र र काभ्रे सम्भवबाट पाल्नुहुने सम्पूर्ण संस्थाका अध्यक्षज्यू साथीहरू, यहाँ अब हाम्रो दार्जिलिङका हाम्रो सरजी पनि आउनु भएको छ। तपाईँले विशेष स्वागत गरेँ मैले सरद अधिकारीलाई। आज धेरै हाम्रा सबभन्दा पहिला हाम्रा नित्य सम्पूर्ण यातायात व्यवसाय संस्थाका जिम्मेवारी अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिप्रति यो कार्यदल आभार व्यक्त गर्दछ। तपाईँहरूले धेरै प्रेसर नआएको होइन, अवसरवादीहरूले बिठोल्न नखोजेको होइन, त जुन तरिकाले यो 3 मजदुर सङ्गठन महासङ्घले विश्वास गरेर महासङ्घको प्रेस विज्ञप्ति पत्रकार सम्मेलन मार्फत हामी सार्वजनिक गर्ने, त्यति नहुन्जेल तपाईँहरू आफ्नो तर्फमा आफ्नो संस्थाले संरक्षण गर्नु धेरै गर्नु भने जुन महासङ्घले भने, त्यसले धेरै आडो अवरोधको बावजुद पनि एकताबद्ध गरेर यसको यो बाइनरको जुन गरिमा, यो बाइनर हाम्रो मातृ संस्था भन्ने कुरा तपाईँहरूले देखाउनु भयो। त्यसको लागि सम्पूर्ण व्यवसाय मित्र, श्रमिक सहचालकजीहरूप्रति यो कार्यदल आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। आज धेरै कुराहरू भयो, हाम्रा मजदुरका केन्द्रीय नेताहरूले धेरै सबै कुरा राख्छन्। अहिले त्यहाँ राख्नुपर्ने 2-3वटा कुराहरू मात्र राख्छु। सबभन्दा पहिला साथीहरू भ्रमण नपर्नुहोस्, मिडियाका साथीहरू पनि भ्रमण नपर्नुहोस्। हामीले नेपाल सरकारबाट साउन 6 गते 7 गतेसम्म लकडाउन गरेको अवस्था, हामीले सरकारले चाहिँ 10 गतेदेखि सम्पूर्ण यातायातका साधनहरू बन्द गरेको। यातायात लकडाउन 11 गते भनेको यातायात साधन 10 गते नै बन्द भयो। सरकारले जे निर्णय गर्यो त्यसमा अक्षरशः पालना गर्यो। त्यसै गर्ने क्रममा 7 गतेसम्म लकडाउनको घोषणा मन्त्री परिषदले गर्यो। त्यसमा हामी अब यो भित्र हामीले होमवर्क गर्नुपर्छ। यो भित्र हाम्रो व्यवसाय र मजदुर साथीहरूले गरेको पिरमर्कालाई अभिभावक संस्थाहरूले आफ्नो कार्य गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चैत 12 गते, चैत 21 गते, चैत 28 गतेदेखि हामीले त्यो अभियान सुरु गऱ्यौँ। लिपिबद्ध रूपमा वैशाख 21 गतेदेखि सम्बन्धित मन्त्रालयमा बुझाउने काम गऱ्यौँ। त्यो बेला हामीले 3-4वटा कुरा भनेको थियौँ। धेरै ठुलो कुरो थिएन, सरकारसँग रात मागेको पनि थिएन। हामीले के भन्यौँ, अहिले साथीहरूले पनि भन्नुभयो, तपाईँले प्रश्न गर्न मात्र खोजेको थिएँ। सबभन्दा पहिला हाम्रो गाडीहरूको किस्तालाई लकडाउन पिरियडसम्म 0 मान्नु। किस्तालाई यो पूर्ण लकडाउन सञ्चालन भएपछि यसलाई किस्ता साथ दिनु पऱ्यो। त्यसपछि हामीले के गर्यौँ, त्यसमा लगेको 4-5जना त्यसमा हामीले के भन्यौँ, त्यसमा त्यो जुन त्यसमा लाग्छ इन्ट्रेस्टले पूर्ण वितरण गरिदिनु पऱ्यो। अर्को कुरा, अब हाम्रो गाडी सबै घर ग्यारेजमा, चौरमा, खेतमा, बाटोमा थन्केको छ। त्यो गाडीमा घाँस उम्रेको छ। त्यो गाडी सञ्चालन गर्दा हाम्रो टायर मर्केको अवस्था छ, ब्याट्री काम नलागेको अवस्था छ।
मोबाइल फेर्नुपर्ने अवस्था छ, यावत यान जान गर्नुपर्ने अवस्था छ, त्यसले पूर्ण सर्भिसिङ गरेर सडकमा ल्याउनु पर्यो। त्यसको लागि हामीले सहुलियत ब्याज दरमा पूर्ण कर्जा चाह्यौँ भने हामीले 3टा कुरा उठायौँ। अर्को कुरा के गर्यो, हाम्रो यातायात सञ्चालन गर्ने जुन सहचालक र सहचालकलाई स्वास्थ्य सामग्रीले सुरक्षित गर्नु पर्यो भने बिमा गरिदिनु पर्यो भने त्यसमा सञ्चालन हुने त्यसमा यात्रा गर्ने यात्रु पनि सुरक्षित हुनु पर्यो। साथै बस स्टपहरू कायम गरेर बस स्टपमा पानी ट्याङ्की, साबुन, सेनिटाइजर राख्नु पर्यो। बसको त्यो 4वटा नाकामा जुन बस स्टपमा छ त्यहाँ निर्माणीकरण टर्निङ बनाइदिनु पर्यो भन्ने कुरामा हामीले बोल्नु पर्यो। हामीले हाम्रा व्यवसायलाई हामीले किस्ता तिर्न सकेन, हामीले खान पाएन, सरकारले प्याकेज देऊ भनेकै छ। हामी लगानीकर्ता व्यवसायले खाना नखायौँ हामी खान्नौँ, सरकारले नखाइ पनि सहयोग गर्छु, तर हाम्रो गाडी बुढिसकेपछि हाम्रो गाडी बुढेको मजदुर साथीले सहयोग गर्छौँ। हाम्रो गाडी लगानी गरेको त्यो जुन चाहिँ किस्तामा सहुलियत गर्थ्यो त्यतिबाट भयो, अरू कुरा भन्ने गरेनौँ। तर यति कुरा सुनेर अनि भीमजीले हाम्रो साथीहरूले हाम्रो चाहिँ धर्मजीले पनि त्यो कुरा उठाइराख्नु भयो। हामी त्यसमा धेरै लबिङ गर्नु पर्यो। पूर्व प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सबै जानुपर्ने दिन चाहिँ सृजना भयो, तर हामीले हिम्मत हारेनौँ। हामीले सबै कुरा लबिङ गर्ने काम गऱ्यौँ, विधि र सिस्टमभित्र रहेर काम गऱ्यौँ। हामीले विश्वास छ तपाईँहरूले पीडा भोगिराख्नु भएको छ त्यसले केही मल्लपट्टि लगाउने काम यो संस्थाले गर्छ भन्ने कुरा हामी ढुक्क छ। त्यसैले हामी दिनभर बिहान भने रात भनेर दिउँसो भने हामी त्यो काम खट्यौँ। तर हामीले राष्ट्र बैङ्कलाई हामी व्यवसायले गर्व मान्नुपर्छ। नेपालको इतिहासमा यो सार्वजनिक यातायात साधनलाई सम्बोधन गरेको फर्स्ट टाइम हो। बजेटमा तपाईँले थाहा छ, तपाईँले हेरिरहनु 5वटा विषयमा बजेटमा सम्बोधन भएको छ। त्यसैले त्यो बेलामा सबभन्दा राम्रो कुरो के हो भने अति सङ्क्रमित जोखिममा यातायात व्यवसायी भने सम्बोधन गराउनुमा हामी सफल भएको छ। त्यसमानेमा हाम्रा अर्थमन्त्री अर्थसचिवप्रति आभारी छौँ। त्यो बजेटमा त्यो कुरो हामी राखेपछि हामी सुरक्षित भयौँ। त्यति मिहिनेत गरौँ, त्यति कुरा चाहिँ सम्बोधन गर्न धेरै मिहिनेत गर्नुपर्छ साथीहरू। त्यति सजिलो छैन। साथीहरू बोल्ने कुरा त गर्छ, मैले सुन्दै गरेको छु, केही पनि हुन्न पनि भनिरहेको छु। महासचिव बजेटमा पनि केही सम्बोधन हुने भन्ने कुरा हाम्रो कामले सुनेको छु, तर हामीले बोलेन, हाम्रो कामले जवाब दिन्छु भने। तर 5वटा विषय बजेटमा सम्बोधन भएको छ। त्यसमा करमा अघि त्यहाँ आयकरमा 20% छुट भन्ने लेखेको छ। कागजपत्र नवीकरणमा छुट भनेको छ। करमा पुनर्विचार गरिदिने भनेको छ। लकडाउन पिरियडको बिमालाई त्यो 0 मान्ने भनेको छ। ल अति सङ्क्रमित जोखिम यातायात व्यवसायी भनेको छ। त्यो जोक छैन, यो भित्र धेरै कुराहरू छ। त्यो बजेटमा सम्बोधन गर्ने कुरा हामी सफल भएको छौँ। त्यही कारणले मौद्रिक ऐनमा राष्ट्र ब्याङ्कले जुन 2 गते सार्वजनिक गर्यो त्यसमा 3टा कुरा सम्बोधन भएको छ। राष्ट्र ब्याङ्कलाई त्यो कुरा बुझाउन पनि धेरै टाइम लाग्यो। अहिले भीमजीले त्यो कुरा राखिसक्नै गयो। म छोटो रूपमा गरौँ, ठुलो सकेसम्म कुरा नगरौँ। त्यसपछि त्यो 3टा कुरा आयो। अब हामी तपाईँहरूको हाम्रो किस्ता 1 वर्षभित्र अब त्यो मौद्रिक नीति त आयो, कार्यविधि आउँछ। कार्यविधिभित्र सबै कुरा हुन्छ। त्यो कार्यविधिभित्र फेरि लबिङ गर्नुपर्छ। त्यति सजिलो छैन। सम्बोधन गर्ने कुरामा फेरि लबिङ गर्ने कुरा हामीले सुरु गरिसकेका छौँ। त्यसै आएपछि अब हामी 3टा कुरामा ढुक्क भयो। किस्ता सर्ने भयो, ब्याजमा सहुलियत हुने भयो, पूर्ण कर्जा पाउने भयो। पूर्ण कर्जा पाउने यो 3टा कुरा सुनिश्चित भयो। त्यसपछि बल्ल साथीहरूले ऋण खोजेर गाडी निकाल्नु पर्दैन। अब हामी ऋण सरकारले त्यो कर 5% इन्ट्रेस्ट लाग्छ। त्यसमा त्यो 5% ब्याज तिरेर पैसा निकाल्ने हो। हामीले के भनेको छ, मिनिमम 2 लाख पैसा चाहियो भनेको छ। हाम्रो हिसाब किताब हामीले गर्दा हाम्रो गाडी अब सडकमा ल्याउनलाई 2 लाख 5 लाखसम्म खर्च हुने गाडी छ।
त्यसैले त्यो पैसालाई म्यानेज गर्ने काम राष्ट्र ब्याङ्कको मजदुरी नीतिबाट सम्बोधन भएको अवस्था छ। त्यही अनुसार हामी साथीहरूलाई त्यो कार्यविधि आएपछि तपाईँहरूलाई त्यही अनुसार जानकारी गर्छु। अर्को कुरा, हामीले स्वास्थ्य सम्बन्धी सबभन्दा मोटा 27 गते साउन 6 गतेसम्म 7 गतेसम्मको लकडाउन थियो। हामीले वर्कआउट गर्दैछौँ। हामीले देशभरि कागज भिजाएर काठमाडौँ आउनलाई हाम्रो दैनिक खर्च कति लाग्छ? त्यो गाडी सञ्चालनमा हामीले हाम्रो लगानीकर्तालाई नाफा चाहेन। हामीले के भन्यौँ, कागज भिजा काठमाडौँ गर्न नेट कति लाग्छ खर्च? काठमाडौँबाट पोखरा कति, काठमाडौँबाट भैरवा कति, काठमाडौँबाट जिडी कति? हामीले एउटा फर्मेट बनाएर हामीले 22 गतेदेखि होमवर्क गरिरहेको। 7 गतेपछि यो तयार गर्नुपर्छ भन्ने कुरा हामी गरिरहेको बेलामा, हामी त्यो कमाइको काम गरिरहेको बेलामा सरकारले अपरझट 26 गतेबाट जिल्ला र उपत्यकाभित्र कार्य सञ्चालन गर्ने भन्यो। म सरकारबाट सल्लाह छैन, मलाई लाग्छ हाम्रो मन्त्रीज्यूले पनि थाहा छ कि छैन, थाहा भयो हामीले भन्थ्यौँ। त्यसले हामीसँग सरकार नभएपछि हामी तुरन्त हामीले 24 गते हामीले बैठक आकस्मिक बैठक बस्यौँ। बैठक बसेर एउटा हामीले तय गरौँ, अब यो विषयमा मजदुर सङ्गठन हामी एउटै हुने भएर जानुपर्छ, उहाँ साथीलाई पनि अनुरोध गरौँ भन्ने अहिले भिमजीले भनिहाल्यो। हामीले अनुरोध गऱ्यौँ। 27 गते एउटा, 25 गते, 26 गते एउटा कार्यदल हामी 27 गते कार्यदल बनायौँ। त्यसरी अगाडि बढ्यौँ। त्यसमा अहिले हामीले के भन्यौँ, त्यहाँ सबभन्दा पहिला चिन्ता कुरा छ साथीहरू। अहिले हामीले तपाईँहरूलाई ध्यान दिनुपर्ने कुरा, हामीले स्वास्थ्यलाई संरक्षण, स्वास्थ्य सामग्रीहरू चालक सहचालकलाई हामीले दिने। तर दुईवटा कुरा मेजर कुरा छ, एउटा कोरोना बिमा, एउटा जोखिम कोष, कोरोना जोखिम कोष। त्यसमा पनि कोरोना जोखिम कोष चालक सहकार मजदुर श्रमिक साथीहरूलाई सरकारले यो कुरा ठिक छ, हामी यसको पहल गरेर यातायात मन्त्रालय मार्फत हामी फाइल अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता ल्याएको यो ठुलो उपलब्धि हो। त्यसमा फेरि सहयोग चाहिँ लबी गर्न बाँकी नै छ। त्यसमा अहिले तपाईँहरूले अर्को कुरा भन्यो, मन्त्रीजीले पनि फन्डले क्लियर भन्यो, सवातर यात्रा व्यवस्था ऐन 2049 को परिच्छेद को परिभाषामा किन छ? लामो दूरी 27, 28, 29, 30मा परिभाषा किन छ? 27 मा के भन्छ? लामो दूरीको कुरा परिभाषा छ। लामो दूरी भनेको 250 भन्दा माथिलाई लामो दूरी भन्छ। छोटो दूरी भन्दा लामो दूरी 250 भन्दा मुनि, 100 भन्दा माथिकोलाई छोटो दूरी भन्छ। 25 किलोमिटर भन्दा माथि 100 भन्दा मुनिलाई छोटो दूरी भन्छ। लामो दूरी, मध्यम दूरी, छोटो दूरी र स्थानीय दूरी। स्थानीय दूरी 25 किलोमिटर भित्रलाई स्थानीय दूरी भन्छ। 4 प्रकारको ऐनमा व्यवस्था छ। मैले मन्त्रीले यो कहाँबाट आएर ऐनभन्दा बाहिर त कोही छैन। जिल्ला वाइज गाडी चलाउनु भने अव्यवहारिक क्याबिनेटले निर्णय तुरन्त सच्याउनु पर्यो। त्यसैले 4वटा वर्गीकरण गरेको छ। ऐनमा प्रश्न व्यवस्था छ, यो ऐनभित्र रहेर काम गर्नु पर्यो भने ध्यान आकर्षित गर्यो। त्यसैले अहिले साथीहरूलाई मैले भनौँ, महासङ्घले आजबाट हामी 7 गतेपछि 7 गतेबाट लकडाउन छ, 8 गतेबाट लामो दूरी, छोटो दूरी, मध्यम दूरी, स्थानीय दूरी सबै खुल्ने किन छ? त्यसैले आज यो घोषणा होइन, त्यही साथीहरूले त्यही अनुसार तयार गर्नुभयो। तर अहिले कोरोनाको जोखिम छ, त्यसलाई मध्यनजर गर्नुपर्छ। त्यसैले अहिले हामी प्लानिङ गर्दै जाउँ, जोड विरोधको आधारमा अगाडि बढाउँ। त्यो पनि प्रस्ताव हामीले गरिसक्यो। त्यो प्रस्ताव यातायात मन्त्रालयले सायद अहिले भनिदिने 1-2 दिनपछि निर्णय गर्छ। त्यो पनि लगभग सहमति भइसकेको छ। त्यसैले एकपल्ट गाडी बुढाएर पनि काम छैन। त्यसै गरी अस्वस्थ प्रतिस्पर्धाले अन्त्य गर्नु अब पूर्व मेचीदेखि पछि महाकालीसम्म हाम्रै महासङ्घको सदस्य संस्थाहरू जुन प्राणी साथीहरू छन् अस्वस्थ प्रतिस्पर्धा गरेका छन्। त्यसले अब जिल्ला प्रदेश हाम्रो प्रदेश सबै प्रदेश समन्वय समितिका संयोजक साथीहरू कमिटी छ, जिल्ला समन्वय समिति छ। अहिले हामीले यो टिम जुन यहाँ केन्द्रीय टिम बनाएको छ, त्यहाँ प्रदेश संयोजक र त्यहाँ जिल्लाका त्यहाँ प्रदेशका अन्तर्गतका मजदुरका 3वटा सङ्गठनका साथीहरूको एउटा प्रदेश समन्वय समिति गठन गर्ने भन्ने पनि सहमति गर्छ। त्यो मजदुर सङ्गठनलाई जोडौँ। एउटा एक ढिकाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म व्यवसायको हक हित, हाम्रो लगानीकर्ताहरूको संरक्षण, मजदुरको रोजीरोटी संरक्षण गर्ने कर्मचारी साथीहरूले हाम्रो रोजी संरक्षण गर्ने र यात्रु मैत्री सेवा दिने काममा निरन्तर हामी लाग्छौँ।
त्यसैले साथीहरू कन्फ्युजमा हुनुहुन्न। भोलि राज्यले निर्णय गर्यो यो लामो दुरी बन्द छोटो दुरी भन्ने त्यो अर्कै पाटो हो, तर राज्य अहिले महासङ्घले तपाईँहरूलाई अहिले सञ्चालन नगर 7 गतेसम्म हाम्रो यी मार्कालाई सरकारले सम्बोधन गराउँछु, मोदी नीतिमा के कुरा राख्न लगाउँछु, बजेटमा के कुरा राख्न लगाउँछु भने महासङ्घको प्रतिबद्धता छ। त्यो कुरा भएको अवस्था छ, टुङ्गेको अवस्था छैन। त्यसैले यी मेजर कुराहरू आज हाम्रो सबै संस्थाका अध्यक्षले बोलाएको तपाईँहरूलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैले 8 गतेपछि तपाईँहरू तयारमा हिँड्नुहोस्। भोलिदेखि सबै तयार गर्नु। मैले थाहा छ तपाईँहरूको घर घरमा फोन आएको छ, साथीले भट्काएको छ, कसले के गरेको छ मैले सब थाहा छ। तर मलाई गर्व छ आज यो बाइनोडलाई सम्झेर कसैले पनि त्यो शब्दलाई त्यो कुरालाई मानेको छैन। यो नै साझा सम्पत्ति हो। त्यसले म तपाईँलाई आजदेखि यो कार्यदलले 7 गतेपछि 8 गतेदेखि गाडी सञ्चालन गर्ने घोषणा आज गरेका छौँ। दर्शकवृन्द, हामीले कार्यक्रममा तपाईहरूलाई अर्थतन्त्रका विभिन्न क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। अहिले कार्यक्रममा पालो भएको छ विश्रामको।